बझाङ क्षेत्र नम्बर दुई का एमाले सांसद लाल बहादुर रावल माथि आफ्नै कार्यकर्ताले हातपात गरेका छन्। बझाङको दुर्गम गाविस काँडामा गाउँपालिकाको केन्द्र बनाउन माग गर्दै आएका स्थानीयले पार्टी कार्यालय धुम्बाराईमा हातपात गरेका हुन्। जिल्ला स्तरीय प्राविधिक समितिले तोकेको गाउँपालिकाको केन्द्र चार घण्टाको पैदल दूरीमा राख्ने मापदण्ड अनुसार काँडा गाविसमै राख्नुपर्ने स्थानीयको माग छ। सोही माग सम्बोधन गराउन प्रमुख दलका शीर्ष नेतालाई ज्ञापन पत्र बुझाउने क्रममा सांसदसँग विवाद भएपछि हातपात भएको स्थानीयले बताएका छन्। आजको विवाद अस्तिको चाहिँ मिटिङमा चाहिँ यो जुन 19 गतेको मिटिङमा 11 भित्र काँडालाई नदिने भन्ने कुराहरू हामी दिनु पनि सक्दैनौँ भन्ने कुराहरू गरियो र त्यो निर्णयमा के उल्लेखित गरिएको छ भने हामीले राज्यमा गएर सर्वदलीय टोली लिएर त्यहाँ चाहिँ कन्भिन्स गरेर चाहिँ हामीले माग गर्ने विषयवस्तु काँडा छुट्टै गाउँपालिका बनाइदिन्छु भन्ने कुराहरू हामीले आश्वासन गर्नुभयो र आज आउँदाखेरि हामीले के भन्यौँ भने हामीले माग के राख्यौँ त भन्नुहुन्छ भने 12 चाहिँ कायम गर्न सकिन्छ भने 12 कायम गराइदिनुहोस्, काँडा गाउँपालिका छुट्टै दिइदिनुहोस्, होइन भने 11 पनि समेटेर हामीलाई काँडालाई छुट्टै गाउँपालिका दिनुहोस् भन्ने माग गर्दाखेरि 12 मात्र तपाईँहरू भन्नुहोस्, 11 नभन्नु सक्दैनौँ भन्नुभयो। र त्यतिखेर नेतृत्व उहाँ एउटा जिम्मेवारी नेतृत्व अहिले त्यहाँको चाहिँ सांसद हो, प्रत्यक्ष निर्वाचनबाट चाहिँ निर्वाचित भएर यहाँ यो ठाउँमा आउनुभएको छ, त्यति बेला उहाँले पनि साइन गर्नुभएको छ कि म मेन तरिकाले लडेर मरेर भए पनि 12 लागि हामी म लागि मरिमेटी लाग्छु भनेर यो ठाउँमा आउनुभएको। तर अहिले उहाँले के भन्नुभयो त भन्नुहुन्छ भने 11 हामी कुनै सक्दैनौँ, त्यो आधारको निवेदन नदिउँ र 12 नै कायम गरौँ भन्ने निवेदन दिउँ भन्दाखेरि हामीले 12 सकेसम्म 12 जोडिदिनुहोस्, होइन भने त्यसमा 11 छुट्टी पाउँ भनेर हामीले माग गरेको छ, साइन गर्नुहोस् भन्दाखेरि साइन गर्दैन भन्नुभयो मान्यज्यूले। त्यही आधारमा चाहिँ विवादित भएर हामीले चाहिँ अलिकति उहाँ नै आफै नै उत्तेजनमा आएर अलिकति हामीलाई चाहिँ नराम्रो फिल गराइदिनु भयो, नराम्रो आवाज गराइदिनु भयो, त्यो कारणले विवादित मेन हो। प्राविधिक समितिले 11 मात्र केन्द्र राख्ने निर्णय गरेपछि उनीहरू आन्दोलित बनेका थिए। स्थानीय राजनीतिक दलको निर्णय अनुसार केन्द्र थपेर 11 सीमित गरे पनि काँडा गाविसलाई केन्द्र बनाउन दबाब दिने सहमति भएको स्थानीयको भनाइ छ।